प्रदेश सभाको बिहिबार बसेको बैठकमा नेकपा एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेमती रमन भण्डारीले संकल्प प्रस्ताव टेबल गरेका हुन्। मंगलबार नेकपा एमाले र माओवादीले कोशी प्रदेश सभा सचिवालयमा संकल्प प्रस्ताव पेश गरेका थिए। प्रस्तावमा माओवादी केन्द्रका प्रदेश सभा सदस्य गणेश प्रसाद उप्रेती र एमालेका प्रदेश सभा सदस्य किशोर चन्द्र दुलालले समर्थन गरेका थिए। संकल्प प्रस्ताव टेबल गरेपछि एमाले प्रमुख सचेतक भण्डारीले सरकारलाई विशेष निर्देशन गर्नका लागि संकल्प प्रस्ताव मार्फत सन्देश दिन संसदको अधिवेशन आह्वान भएको बताए। गत असोज 27 गते एमालेका 39 जना प्रदेश सभा सदस्यले मुख्यमन्त्रीलाई समर्थन गरेको र असोज 1 गते विश्वासको मत दिएको भए पनि परिस्थितिले उनलाई समर्थन र विश्वासको मत दिन नसकेको भण्डारीले बताए। मैले ल्याएको नीति कार्यक्रम पनि पास हुनेवाला छैन, मैले ल्याएको बजेट पनि अब पास हुनेवाला छैन, मैले पेश गरेका विधेयकहरू पनि बहुमतको बलमा पास हुने छैन। कहिलेकाहीँ समझदारी भयो भने त बेग्लै कुरा होला, तर जोड बलले त पास हुने छैन भनेपछि मैले नैतिकताको हिसाबले, राजनीतिक नैतिकताको हिसाबले, संवैधानिक नैतिकता हिसाबले मैले अब उपयुक्त छैन भनेर सायद यो सभा छलफल चल्दा चल्दै उहाँले म मार्ग प्रशस्त गर्छु भन्नुहुन्छ कि भन्ने अलिकति आशा पनि राखेको। प्रदेश सभामा पेश गरिएको संकल्प प्रस्तावलाई समर्थन गर्दै माओवादी केन्द्रका उप्रेतीले प्रस्ताव पास नहुँदै मार्ग प्रशस्त गर्न मुख्यमन्त्री कार्कीलाई आग्रह गरे। समर्थन नै रहेका एमालेका किशोर चन्द्र दुलालले वर्तमान सरकारले मार्ग प्रशस्त गरोस् भन्ने अभिप्रायका साथ प्रदेश सभामा संकल्प प्रस्ताव टेबल गरिएको बताए। हामीले भोलि पनि सँगै राजनीति गर्नु छ, राजनीतिका प्रक्रिया अगाडि बढाउनु छ। यो प्रदेशवासीलाई एउटा स्वच्छ राजनीतिको, एउटा पारदर्शी राजनीतिको, एउटा अनुशासित राजनीतिको परिभाषा पनि हामीले, दृष्टान्त पनि हामीले प्रस्तुत गर्नुपर्नेछ। यस कारणले गर्दाखेरि संविधानको मर्मलाई, लोकतन्त्रको मर्मलाई, अल्पमत र बहुमतको मर्मलाई र आफ्नै पार्टीको पुरानो विरासतलाई ध्यानमा राखेर यो सरकारले आफ्ना कामहरू अगाडि बढाओस् र मार्ग प्रशस्त गरोस्। 2081-3 वैकल्पिक सरकार निर्माण हुनसक्छ। सरकारको नेतृत्व गरिरहनुभएका मान्य केदार कार्की अल्पमतमा हुनुहुन्छ, त्यसैले उहाँले मार्ग प्रशस्त गर्नुहोस् भन्ने मनसाय बोकेर 2081-3 संकल्प प्रस्ताव प्रस्तुत भएको छ। प्रदेश सभाको बिहिबार बसेको बैठकमा सत्ता पक्षमा भन्दा विपक्षमा बस्ने सांसदको संख्या दुब्बरले बढी थियो। विपक्षमा 6 जना सांसद अनुपस्थिति रहँदा समेत प्रदेशसभामा विपक्षीको कुर्सीमा 52 जना सांसद रहेका थिए। सत्तापक्षको कुर्सीमा भने नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादीका मात्र 24 जनाको उपस्थिति थियो। मुख्यमन्त्री अल्पमतमा परिसकेको दृश्य सदनमै देखिएपछि काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले मुख्यमन्त्री केदार कार्कीले विवेक पुर्याएर निर्णय पर्ने आवश्यकता रहेको बताए। के छ भन्दाखेरि अल्पमत बहुमत हुनु स्वाभाविक हो, होइन? संसारको एउटा मूल्य र मान्यता के हो भने बहुमतले शासन गर्ने हो, अल्पमत प्रतिपक्षमा बस्ने हो, होइन? तर अल्पमत भयो भन्दैमा चाहिँ अब कुर्सी छोडेर हिँडिहाल्ने कुरो त होइन होला, त्यसको प्रक्रियाहरू हुन्छन् होला, होइन? त्यसको विधिहरू हुन्छन् होला, त्यसको तरिकाहरू हुन्छन् होला, होइन? त्यस कारण त्यो विधि प्रक्रिया बाटोबाट अब हामीले के गर्नुपर्ने हुन्छ त्यो हामी राजीनामा दिएर मार्ग प्रशस्त नगरेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्रले प्रदेशसभा सचिवालयमा दर्ता गराएको संकल्प प्रस्ताव टेबल गरेको हो। संविधानको धारा 183 उपधारा 3 बमोजिम बिहिबार बसेको प्रदेशसभा बैठकमा दुई दलले दर्ता गराएको उक्त प्रस्ताव टेबल भएको हो। अब प्रदेशसभाको अर्को बैठक शुक्रबार बिहान 11 बजे बस्नेछ।